चार मिटरको बाटोमा चाहिँ उहाँले छोड्नुपर्ने भाग जुन छ, जुन पेटी देख्नुहुन्छ उता पनि पेटी देख्न सक्नुहुन्छ, उता पनि यता पनि देख्न सक्नुहुन्छ। झन्डै पाँच फिट जति उहाँले मिचेर पर्खा लाउनु भएको, उहाँलाई चाहिँ पटक पटक हामीले आएर माइकिङ गरेको, समय पनि दिएको, तर उहाँले वास्ता नगरेपछि हामी बाध्य भएर जोजो लगाउनु परेको अवस्था। धन्यवाद। तिनको पाटा निस्किने भयो ब्रदर लाउनु पर्छ भन्नु, ब्रदर लाइदियो भने त कजा खोजु हुन्छ नि तपाईँको। अब त्यति जान्छौँ कुर्दासम्म अहिले निस्केन, अब त ब्रदर लाउनु पर्ने नै भयो। होइन, अब मैले तपाईँको चाहिँ नगरपालिकाको हाम्रो मेयर साहबसँग एपोइन्टमेन्ट मिलाइदिनुहोस् भनेर एसपी साहबलाई भने, डिएसओ साहबलाई भने, अब कुरो के पनि भएन, कहिले बिरामी छ भने भन्नुभयो है। ब्रदर लगाउनु सट्टा झिक्नलाई के आपत्ति भयो तपाईँलाई? तपाईँले यहाँ नोटिस पाउनु भएको छैन सर? नोटिस त अब सूचनामा निस्किसकेको थियो अब बर्खा पत्रमा निस्किया छ अरे भनेर कहिले निस्किया हो? यो बिहान त आज छोडेको 60 दिन भन्छ 60 दिन बुझ्नु भएको यहाँ चिन्न पनि लागिसक्यो। तर तपाईँको हामीलाई एउटा पत्र त आउनुपर्छ सम्बन्धित मान्छेलाई, हरेकलाई घर घरमा पत्र पुऱ्याउन त सकिँदैन नि त। उहाँले चाहिँ एउटा जसरी गर्नुपर्ने थियो नियमित ढङ्गले गर्नुभएको छ भन्ने कुरा छ नि त। ठिक छ, त्यो गोर्खा पत्रको सूचनालाई नै नियमित मान्नुहुन्छ भने मेरो भन्नुको केही पनि छैन, तर चाहिँ गुजर लगाएर चाहिँ भइराखेको छ नि। तपाईँहरूले अटेर गर्नुभयो भने त अटेर गर्नेको मात्र डोजरै लाग्छ नि, अटेर के पनि गरेको छैन। अनि तपाईँको प्रत्येक संस्थालाई, प्रत्येक घरलाई अनि केटा हो त्यही त, सबै पछाडि बसे भइहाल्ने, अडियो चाहिँदैन नि त, अब किन अगाडि गएको के डोजर माथि राख्नु छ उहाँलाई? ओ भाइ ओइ
भगाइदिनुहोस् भनेर माइक गर्दाखेरि उहाँले टेर्नु भएन, त्यस कारण हाल भगाइयो भनेपछि उहाँको अठेरको कारणले अठेरी नै हो। यो 11 मिटरको हल्काइन गरेको 11 मिटरको बाटो हो। 11 मिटरको बाटोमा चाहिँ उहाँले छोड्नुपर्ने भाग जुन छ, जुन पेटी देख्नुहुन्छ उता पनि पेटी देख्न सक्नुहुन्छ, पनि यता पनि देख्न सक्नुहुन्छ। झन्डै 5 फिट जति उहाँले मिचेर पर्खा लाउनु भएको, उहाँलाई चाहिँ पटक पटक हामीले आएर माइकिङ गरेको, समय पनि दिएको, तर उहाँले वास्ता नगरेपछि हामी बाध्य भएर जोज लगाउनु परेको अवस्था हो। धन्यवाद। बढिरहेको छ।